नमस्कार साथीहरु, तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईलाई चाहिँ डाटाबेस अनि डाटाबेस म्यानेजमेन्ट सिस्टम के हो अनि त्यसपछि एमएस एक्सेस को बारेमा चाहिँ यहाँ कुरा गर्न गइरहेको छु। यो चाहिँ एसईई कम्प्युटर साइन्सको चाहिँ च्याप्टर 8 पनि रहेको छ र म तपाईलाई चाहिँ यस भिडियोमा डाटाबेस भनेको के हो, डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो अनि तपाईको चाहिँ एमएस एक्सेस जुन माइक्रोसफ्ट अफिसको एक्सेस रहेको छ। एमएस एक्सेस भनेको चाहिँ माइक्रोसफ्ट अफिसको एक्सेस रहेको छ र यो चाहिँ के हो यसको बारेमा चाहिँ यहाँ चर्चा गर्न गइरहेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईहरुको लागि दैनिक रूपमा टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्स लिएर आउने गर्छु। ल आउनुहोस् सुरु गरौँ। सुरुमा रहेको छ डाटाबेस र सुरुमा चाहिँ हामी यहाँ डाटा भनेको के भनेर बुझौँ। सिम्पल भाषामा डाटा भनेको चाहिँ यदि तपाईले आफ्नो मोबाइलमा गीत, फोटो अथवा भिडियोहरु राख्नु भएको छ भने त्यो नै डाटा हो, जुन चाहिँ मेमोरी कार्डमा चाहिँ स्टोर भएर बसेको हुन्छ। त्यसैले चाहिँ डाटा भनिन्छ। र यहाँ पालै पालो हेर्दै जाउँ। डाटा इट इज अ कलेक्सन अफ फ्याक्ट एन्ड फिगर्स अब्टेन्ड बाइ अ भेरियस फिगर्स। डाटा भनेको चाहिँ फ्याक्ट हो जुन चाहिँ भेरियस फिगर जेबाट पनि आउन सक्छ, जस्तो तपाईको नामबाट पनि हुन सक्छ अथवा अरु कुनै चीजबाट पनि डाटा हुन सक्छ र त्यसैले चाहिँ जुन चाहिँ मेमोरी कार्डमा स्टोर भएर बस्छ हाम्रो जति पनि इन्फर्मेसनहरु त्यो नै डाटा हो। र त्यस्तै यहाँ अर्को रहेको छ इन्फर्मेसन। द डाटा व्हिच गिव्स मिनिङ अर सुइटेबली अरेन्ज फर अ कम्युनिकेसन, इन्टरप्रिटेसन एन्ड प्रोसेस्ड बाइ ह्युमन बिङ बाइ अटोमेटेड मिन्स सच एज अ कम्प्युटर इज कल्ड इन्फर्मेसन। इन्फर्मेसन भनेको पनि डाटै हो, तर डाटालाई हामी मिलाएर त्यसलाई मिनिङफुल हिसाबले चाहिँ डाटालाई एरेन्ज गरिन्छ भने त्यसलाई चाहिँ इन्फर्मेसन सूचना चाहिँ भनिन्छ। सूचना भनेकै अब मिनिङफुल हुनुपर्ने हुन्छ। जुन डाटाबाट हामीले चाहिँ मिनिङफुल बनाउँछौँ मिलाएर त्यसलाई चाहिँ इन्फर्मेसन भनिन्छ। जस्तो म तपाईले चाहिँ आई एम फाइन भन्ने चाहिँ इक्जाम्पल यहाँ देखाइदिन गइरहेको छु। आई एम फाइन को मतलब आई भनेको एउटा डाटा हो, एम भनेको अर्को डाटा हो, फाइन भनेको अर्को डाटा हो। यदि तीनवटा डाटा मिलेर चाहिँ आई एम फाइन भनेको छ र यदि तीनवटा डाटा मिलाएर चाहिँ हामीले आई एम फाइन भनेर बनायो भने यसले चाहिँ एउटा मिनिङ दिन्छ, म ठिक छु भन्नेवाला एउटा मिनिङ दिन्छ हो। यसैलाई चाहिँ इन्फर्मेसन भनिन्छ। यदि डाटाहरुलाई मिलाएर हामीले चाहिँ मिनिङफुल बनाउँछौँ भने त्यसैले इन्फर्मेसन भनिन्छ। तपाईले चाहिँ यहाँ फोटोमा पनि देख्न सक्नुहुन्छ एउटा डाटा मिनिङफुल छैन, त्यसलाई मिलाएर चाहिँ मिनिङफुल बनाउनु पर्ने हुन्छ र त्यसलाई मिलाएर चाहिँ हामीले आउटपुट निकाल्नु पर्ने हुन्छ र यो मिलाउने काम चाहिँ कम्प्युटरले गर्छ। यहाँ प्रोसेस सिस्टम बाइ कम्प्युटर भनेर चाहिँ यहाँ छ र तपाईको यो डाटालाई चाहिँ कम्प्युटरले चाहिँ प्रोसेस गरेर बनायो भने त्यसलाई चाहिँ इन्फर्मेसन भनिन्छ र डाटा प्रोसेस भएर इन्फर्मेसन बन्छ। इन्फर्मेसन भनेको मिनिङफुल हुनुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो डाटाहरु छ र यसलाई चाहिँ हामीले कम्प्युटरमा चाहिँ राख्यौं। यो र्यान्डम नम्बरहरुको चाहिँ डाटा यहाँ राखेर तपाईको चाहिँ यहाँ यसरी चार्ट बनाएको छ, कसको भ्यालु कति छ भनेर चाहिँ हामीले यसबाट इन्फर्मेसन पाउन सक्छौं। टोटल भ्यालुमा चाहिँ 80% यति रहेछ, 80% यति रहेछ भनेर यहाँबाट हामीले क्याल्कुलेट गर्न सक्छौं। यो चाहिँ इन्फर्मेटिभ भयो, यो चाहिँ इन्फर्मेटिभ छैन। त्यसकारणले गर्दाखेरि डाटा चाहिँ र फाइल हो। इन्फर्मेसन भनेको पनि डाटा नै हो, जसलाई चाहिँ मिनिङफुल वेमा चाहिँ राखिएको हुन्छ र त्यसलाई चाहिँ इन्फर्मेसन भनिन्छ। र त्यस्तै यो डाटाबेसको चाहिँ युजेजहरु के छ त भनेर चाहिँ यहाँ हामी हेरौँ। डाटाबेसको युजेज चाहिँ धेरै ठाउँमा चाहिँ हामीले गरिन्छ। डाटाबेस अब हामीले आफैले पनि प्रयोग गरिरहेको हुन्छौँ र यहाँ तपाईले फिगरमा पनि देख्न सक्नुहुन्छ डाटाबेसलाई चाहिँ। यो चाहिँ युजर्स हामी भयो अनि डाटाबेस एप्लिकेसनहरु परेको हुन्छ र डाटाबेस म्यानेजमेन्ट सिस्टमले चाहिँ यो डाटाबेसलाई चाहिँ चलाउने काम गर्छ र डाटाबेसको चाहिँ एकदम धेरै युजेस हुन्छ यो अहिलेको कम्प्युटिङ दुनियाँमा चाहिँ। र डाटाबेसलाई चाहिँ हामीले फिगरमा रिप्रेजेन्ट गर्दा यसरी चाहिँ रिप्रेजेन्ट गरिन्छ। यहाँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ फिगर, यस्तो यो स्लटहरु राखेर यसरी चाहिँ डाटाबेसलाई चाहिँ रिप्रेजेन्ट गरिन्छ। ल यहाँ हेरौँ। A database is a collection of data that is organized so that its contents can easily be accessed, managed and updated. डाटाबेस भनेको कलेक्सन अफ डाटा हो, जसलाई चाहिँ हामीले इजीसँग चलाउन पनि सकियोस्, मिलाएर राख्न पनि सकियोस् र यदि अपडेट गर्नु पर्यो भने अपडेट पनि गर्न सकियोस्। अब त्यो चीजलाई चाहिँ डाटाबेस भनिन्छ। र यो हामीले डाटाबेस सिस्टममा चाहिँ एज अ डाटाबेस म्यानेजर पनि आफ्नो करियर चाहिँ बनाउन सकिन्छ। यो पनि एउटा एकदमै धेरै राम्रो स्कोप भएको चाहिँ फिल्ड रहेको छ डाटाबेस म्यानेजमेन्ट पनि। त्यसकारणले गर्दा यो एकदमै धेरै इम्पोर्टेन्ट छ। सम्पूर्ण हामीले चलाउने जुन टेक्नोलोजीसँग रिलेटेड सम्पूर्ण कुराहरु छन् तिनीहरु सबै डाटाबाटै मतलब डाटा तिनीहरुको कुनै डाटाहरु चाहिँ राखेर स्टोर गरेर तिनीहरुबाटै कन्ट्रोल गरेर चलाउने भएको कारणले गर्दाखेरि डाटाबेस एकदमै धेरै इम्पोर्टेन्ट चाहिँ छ र स्कोपको हिसाबले हेर्यो भने पनि एकदम धेरै स्कोप भएको चाहिँ यो विषय रहेको छ डाटाबेस। र त्यस्तै
यहाँ फर्स्ट नम्बरमा चाहिँ इक्जाम्पल छ ब्याङ्किङ सफ्टवेयर। ब्याङ्किङमा भएको सम्पूर्ण सफ्टवेयरहरू सबै डाटाबेसबाटै काम गर्ने हुन्छ। जस्तो त्यसमा भएको पैसा सम्बन्धी कारोबारहरू भयो, अनि त्यसपछि ब्याङ्कमा भएका सम्पूर्ण इन्फर्मेसनहरू सबै डाटामा चाहिँ सेभ गरेर राख्नुपर्ने हुन्छ। र यो ब्याङ्किङ सेक्टरमा पनि डाटाबेसको चाहिँ एकदमै धेरै परेको हुन्छ। र त्यस्तै एयरलाइन सिस्टम, एयरलाइन्समा पनि अब आफ्नो डेली रुटिनहरू भयो, सबै त्यहाँ डाटाहरू के कति छ सबै चाहिँ डाटा चाहिँ स्टोर गरेर राखेर डाटाबेस सिस्टमबाटै चल्ने हुन्छ। र के कस्तो त्यो पहिलाको डाटा आजको कस्तो छ र भोलि कस्तो हुन्छ भनेर चाहिँ डाटाहरू हेरेर एनालाइज गर्ने काम पनि गर्छ। र त्यस कारणले गर्दाखेरि यो एयरलाइन सिस्टममा पनि डाटाबेसको चाहिँ एकदमै धेरै इम्पोर्टेन्स रहेको छ। र त्यस्तै युनिभर्सिटी सिस्टम, अब युनिभर्सिटी कलेज युनिभर्सिटीमा पनि डाटाहरू चाहिँ स्टोर गरेर राखिरहेको हुन्छ। जस्तो अब हाम्रो नम्बरहरू भयो, हाम्रो डिटेल्सहरू सबै डाटाहरू चाहिँ त्यहाँ राखिएको हुन्छ। र त्यो लगायत अरू सम्पूर्ण शैक्षिक मेटेरियल्सहरूको पनि त्यहाँ चाहिँ डाटाहरू स्टोर गरेर राखिएको हुन्छ। र कलेज युनिभर्सिटीहरूमा पनि डाटाबेसको चाहिँ एकदमै धेरै परेको हुन्छ। र त्यस्तै टेलिकम्युनिकेसन सिस्टम, टेलिकम्युनिकेसनमा पनि हाम्रो चाहिँ डाटाहरू सबै सेभ गरेर राखिएको हुन्छ, जुन चाहिँ टेलिकम्युनिकेसन सिस्टममा पनि डाटाबेस सिस्टमको चाहिँ एकदमै धेरै परेको हुन्छ। डाटाहरू चाहिँ सबै डाटाबेस सिस्टमको चाहिँ धेरै ठाउँमै परेको हुन्छ। यिनीहरू चाहिँ मेन ठाउँ रहेका छन्। र फाइनेन्समा पनि अब हाम्रो सबै डाटा, पैसा सम्बन्धी कारोबार हुनेमा पनि हाम्रो सम्पूर्ण डाटाहरू कम्प्युटरमा चाहिँ रेकर्ड गरेर राख्दाखेरि सबै त्यही डाटाबेसमै सेभ गरेर राख्ने हुन्छ। र आफूले चाहिँ चाहिएको बेलामा त्यसबाट एक्सेस गरेर चलाउने हो। त्यस कारणले गर्दा फाइनेन्समा पनि युज हुन्छ। सेल्समा पनि हाम्रो चाहिँ के कति सेल्स भयो, कस्तो छ के छ सबै रेकर्डहरू राख्नको लागि पनि डाटाबेसकै परेको हुन्छ। र त्यस्तै म्यानुफ्याक्चरिङको कुरा गर्ने हो भने म्यानुफ्याक्चरिङमा पनि सम्पूर्ण रेकर्डहरू ट्र्याक गर्नको लागि चाहिँ डाटाबेस नै परेको हुन्छ। र त्यस्तै ह्युमन रिसोर्समा पनि डाटाबेसकै परेको हुन्छ। इम्प्लोइहरूको जस्तो अब हामी कतै काम गर्छौँ भने हाम्रो आइडेन्टिटीहरू सबै हाम्रो डिटेल्सहरू चाहिँ डाटाबेसमै सेभ गरेर राखिन्छ। र यो ह्युमन रिसोर्सहरू चाहिँ मिलाउनको लागि पनि डाटाबेसको चाहिँ एकदमै धेरै परेको हुन्छ। र तपाईँले चाहिँ यो फिगरबाट पनि बुझिहाल्नु भयो। र त्यस्तै यहाँ चाहिँ हामी डाटाबेसमा चाहिँ के चिजहरू परेको हुन्छ त्यसको बारेमा चाहिँ बुझौँ। यहाँ चाहिँ फाइल रहेको छ। फाइल इज अ कलेक्सन अफ इलेक्ट्रोनिक्स इन्फर्मेसन स्टोर इन अ कम्प्युटर। यो फाइल भनेको चाहिँ इलेक्ट्रोनिक्स इन्फर्मेसन चाहिँ सेभ गरेर राख्ने ठाउँ हो। र जहाँ चाहिँ अब हामीले आफ्नो फोटोहरू भयो, म्युजिक भिडियोहरूलाई चाहिँ हामी सेभ गरेर राख्ने गरिन्छ, त्यो पनि डाटै हो। र त्यही स्टोर गरेर राख्ने चिजलाई चाहिँ हामी फाइल भनिन्छ। तपाईँहरूले चाहिँ कम्प्युटरमा फाइल बनाउनु पनि भएको छ होला, देख्नु पनि भएको छ होला, त्यही नै भइहाल्यो फाइल, जुन चाहिँ इलेक्ट्रोनिक्स इन्फर्मेसनहरूलाई चाहिँ सेभ गरेर राख्ने गरिन्छ। र त्यस्तै अर्को रहेको छ फिल्ड अनि रेकर्ड। यो डाटाबेस सिस्टममा चाहिँ फिल्ड अनि रेकर्ड भन्ने चाहिँ शब्द युज हुन्छ। यहाँ तपाईँले टेबलमा पनि देख्न सक्नुहुन्छ, यो चाहिँ डाटाबेस सिस्टमको चाहिँ टेबल रहेको छ। र यसमा तपाईँले डिफ्रेन्ट कलमहरू देख्न सक्नुहुन्छ। यो चाहिँ ठाडो कलममा चाहिँ राखेको छ। र त्यस्तै सिधा तपाईँले चाहिँ रोहरू पनि देख्न सक्नुहुन्छ। यहाँ डिफ्रेन्ट रोहरू पनि रहेका छन्। र यहाँ तपाईँले चाहिँ जुन चाहिँ कोलुम रहेको छ, यो कोलुम बेसमा चाहिँ रहेको छ, यसलाई चाहिँ हामी फिल्ड भन्छौँ भने यो जुन चाहिँ रो बेसमा रहेको छ यसलाई चाहिँ हामी रेकर्ड भन्ने गर्छौँ डाटाबेस सिस्टममा। तपाईँले चाहिँ यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ। रेकर्ड भनेको चाहिँ यो सबै टोटल जुन एउटा रोको पुरै भ्यालु छ यसलाई चाहिँ रेकर्ड भनिन्छ। र त्यस्तै फिल्डको कुरा गऱ्यो भने यहाँ तपाईँले चाहिँ यहाँ फिल्डहरू देख्न सक्नुहुन्छ। जस्तै स्टुडेन्ट आइडी फिल्ड भयो, युजर नेम फिल्ड भयो, सरनेम फिल्ड भयो, डेट अफ बर्थ चाहिँ यो चाहिँ फिल्ड भयो। यिनीहरू यो कोलममा भएको, रोमा भएको चाहिँ रेकर्डहरू हो। र तपाईँले चाहिँ यहाँ देख्नुहुन्छ फिल्ड, कोलम, रेकर्ड, रोज भनेर चाहिँ यहाँ पनि भनेको छ। र तपाईँले चाहिँ यहाँ नि हेर्न सक्नुहुन्छ fields and records are two basic components of database which is organized collection of information or data. The term field refer to column, जो चाहिँ field भनेको चाहिँ column रहेको छ। र त्यस्तै record भनेको चाहिँ a record is a information about an element such as a person, animal, student, place, etc. So यो चाहिँ field रेकर्ड भनेको चाहिँ रो हो। र यसमा चाहिँ तपाईँको अब जुन इन्फर्मेसनहरू हुन्छ त्यसलाई चाहिँ रेकर्ड भनिन्छ। रेकर्डमा चाहिँ कम्प्लिट इन्फर्मेसन चाहिँ राखेको हुन्छ प्रायः जसो। र त्यस्तै यहाँ अब चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम DBMS, यो डाटालाई चाहिँ म्यानेज गरेर राख्ने सिस्टमलाई चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम भनिन्छ। डाटा भनेको हामीले बुझिसक्यो, डाटाबेस भनेको के हो हामीले बुझिसक्यो। र त्यसलाई चाहिँ म्यानेज गरेर राख्ने चिजलाई चाहिँ डाटाबेस म्यानेजमेन्ट भनिन्छ। र तपाईँले चाहिँ यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो डाटाबेस रहेको छ। यो चाहिँ युजरहरू हामीहरू रहेको छौँ जसमा चाहिँ एप्लिकेसनहरू चलाउँछौँ हामी, अनि त्यसपछि त्यस्तै अरू धेरै वेबसाइटहरू, अनि त्यसपछि अरू कम्प्युटर एप्लिकेसनहरू हामीले चाहिँ प्रयोग गरिन्छ। र
र यो एपिआईको माध्यमले चाहिँ हामी डाटाबेस म्यानेजमेन्ट सिस्टममा जान्छौँ र डाटाबेस म्यानेजमेन्ट सिस्टमले चाहिँ यहाँ भएको जुन डाटा हुन्छ त्यसलाई चाहिँ हामीलाई चाहिँ दिन्छ र त्यसपछि हामीले चाहिँ डाटा चाहिँ पाउँछौँ र यसरी चाहिँ हामीले चाहिँ चलाउने गर्छौँ। यो कम्प्युटर सिस्टममा चाहिँ यसरी चाहिँ काम हुने हुन्छ र डाटाबेस म्यानेजमेन्ट सिस्टमको डाटाहरूलाई चाहिँ मिलाएर राख्ने र हामीले चाहेअनुसारको चाहिँ कामहरू गराउने काम चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टमको हो। र यता हेरौँ, a database management system DBMS is a computer program designed to manage a database, a large set of data and run operation on the data request by a client. डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहिँ एउटा कम्प्युटर प्रोग्राम भइहाल्यो जसलाई चाहिँ डाटाहरू म्यानेज गर्नको लागि चाहिँ बनाएको हुन्छ। अब हाम्रो डाटाहरू चाहिँ एकदम धेरै हुन्छ र तिनीहरूलाई चाहिँ मिलाएर अनि आफूले चाहेअनुसारले चलाउनको लागि चाहिँ एउटा म्यानेजमेन्ट चाहिन्छ, हो त्यो म्यानेजमेन्ट गर्ने काम चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टमले चाहिँ गर्छ। र यस्तै डाटाबेस म्यानेजमेन्ट सिस्टमको चाहिँ इक्जाम्पलको कुरा गर्ने भने ओराकल भयो, माइक्रोसफ्ट एसेस। हामीले चाहिँ यहाँ माइक्रोसफ्ट एसेसको बारेमा चाहिँ कुरा गर्छौँ अहिले पछि र म तपाईँले चाहिँ प्र्याक्टिकल पनि गरेर देखाइदिन्छु। माइक्रोसफ्ट अफिसमा चाहिँ यो माइक्रोसफ्ट एसेस चाहिँ हामी कसरी चलाउनु भनेर चाहिँ म तपाईँले त्यो पनि चलाएर चाहिँ देखाइदिनु गइरहेको छु। तपाईँले चाहिँ यसको थर्ड भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ। थर्ड भिडियोमा चाहिँ तपाईँले यसको बारेमा चाहिँ पाउनुहुन्छ। र त्यस्तै अर्को रहेको छ एसक्युएल, माइएसक्युएल, डिबेस, फक्स प्रो, सिसबेस एट्सेट्रा। यिनीहरू चाहिँ डाटाबेसको चाहिँ सिस्टम रहेको छ। जस्तो ओराकल एउटा सिस्टम भयो, माइक्रोसफ्ट एसेस अर्को भयो, अनि माइएसक्युएल यिनीहरू चाहिँ हामीले चाहिँ युज गर्ने डाटाबेसहरू हो। तपाईँहरूले लोकल्ली पनि युज गर्न सक्नुहुन्छ यी डाटाबेसहरू। माइक्रोसफ्ट एसेस चाहिँ माइक्रोसफ्ट अफिसमा चाहिँ माइक्रोसफ्ट एसेस भनेर चाहिँ हान्नुभयो भने तपाईँले चाहिँ त्यहाँ माइक्रोसफ्ट एसेसको डाटाबेस चाहिँ देख्नुहुन्छ। र तपाईँसँग माइक्रोसफ्ट अफिस चाहिँ छ होला जुन चाहिँ फ्री सफ्टवेयर नै रहेको छ कम्प्युटरमा राख्नुको लागि। यदि तपाईँले चाहिँ माइक्रोसफ्ट अफिस कसरी राख्ने भन्ने भए चाहिँ थाहा छैन भने मैले भिडियो बनाएको छु र तपाईँले चाहिँ मेरो प्लेलिस्टमा गएर तपाईँले भिडियो हेरेर तपाईँले चाहिँ फ्रीमै माइक्रोसफ्ट अफिस चाहिँ आफ्नो कम्प्युटरमा राखेर चलाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै धेरै युजफुल एप्लिकेसन रहेको छ यो माइक्रोसफ्ट अफिस चाहिँ। र म तपाईँले चाहिँ अगाडिको भिडियोहरूमा चाहिँ डाटा माइक्रोसफ्ट एसेस चाहिँ कसरी चलाउने भन्ने पनि सिकाइदिनेछु। र त्यस्तै यहाँ अब अर्को रहेको छ रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम। यो पनि डाटाबेस म्यानेजमेन्ट सिस्टम नै हो। र यदि डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ रिलेसन दिन्छ, हामी अब डाटाबेस म्यानेज चाहिँ अब टेबलमा काम गर्ने हुन्छ। डिफ्रेन्ट टेबलहरूमा चाहिँ हामी त्यही रो र कलम र रोहरू छुट्याएर चाहिँ हामीले काम गर्ने गरिन्छ। र यो डिफ्रेन्ट टेबलहरूको पनि हामीले चाहिँ यदि रिलेसन राखिदिन्छौँ भने, अब कुनै रिलेसन हामी कतैबाट रिलेसन चाहिँ यिनीहरूको मिलाएर राख्छौँ भने यसलाई चाहिँ रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम भनिन्छ। यो चाहिँ रिलेसनल डाटाबेस म्यानेजमेन्ट भयो, तपाईँले यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ। र यो रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ यो दुईवटा टेबलहरू बिच चाहिँ हामी रिलेसन चाहिँ राख्दिन्छौँ र यसैले चाहिँ रिलेसनल डाटाबेस सिस्टम भनिन्छ। सिम्पल भाषामा चाहिँ यहाँ हेरौँ, Relational Database Management System RDBMS is method of viewing information from several separate databases that related to one another through the keyword or value। यो चाहिँ डिफ्रेन्ट टेबलमा रहेको भ्यालुहरूलाई चाहिँ हामी चाहिँ किवर्ड अथवा भ्यालुहरू राखेर चाहिँ यसलाई चाहिँ हामी रिलेसन दिन्छौँ र यो एउटा टेबलबाट अर्को टेबलमा रहेको भ्यालुलाई चाहिँ हामी एक्सेस गर्छौँ भने त्यसलाई चाहिँ यस्तो टाइपको कन्ट्रोल गर्ने सिस्टम चाहिँ रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टमले चाहिँ गर्छ। र त्यस्तै द मेन एडभान्टेज अफ RDBMS इज वी क्यान सिमिल्टेनियसली युज मोर देन वान डाटाबेस टु सी इन्फर्मेसन स्टोर इन देम। यो रिलेसनल डाटाबेस सिस्टमको चाहिँ प्रयोग गरेर हामीले एकैचोटि चाहिँ धेरै इन्फर्मेसन चाहिँ हेर्न सकिन्छ। फरक टेबलमा रहेको इन्फर्मेसन चाहिँ हामीले एकैचोटि एक्सेस गर्न सकिन्छ र यसैले चाहिँ रिलेसनल चाहिँ डाटाबेस सिस्टम चाहिँ भनिन्छ। यो म्यानेज गर्ने सिस्टम, यो जुन डिफ्रेन्ट टेबलको रिलेसन म्यानेजमेन्ट गरेर चाहिँ जुन डाटाबेस सिस्टमले काम गर्छ त्यसले चाहिँ रिलेसनल डाटाबेस सिस्टम चाहिँ भनिन्छ। र यहाँ रिलेसनहरू चाहिँ के राखिन्छ म तपाईँले पछाडिको भिडियोमा भन्दै गर्छु। र यहाँ चाहिँ अब इम्पोर्टेन्स अफ डाटाबेसको इम्पोर्टेन्स के छ त भनेर चाहिँ यहाँ चाहिँ हामी चाहिँ कुरा गर्न गइरहेको छौँ। डाटाबेसको चाहिँ अगाडि हामीले इम्पोर्टेन्स पनि पढ्यो, डिफ्रेन्ट फिल्डहरूमा चाहिँ यसको युज हुन्छ भनेर चाहिँ हामीले अगाडि पनि एप्लिकेसनहरू हेऱ्यौँ। र तपाईँले चाहिँ यो हामीले अहिले जे जति पनि कम्प्युटरमा चाहिँ चलाउँछौँ त्यो सबै डाटाकै कारणले गर्दा चाहिँ सम्भव भएको हो। र यो हामीले जे जति काम चाहिँ कम्प्युटरमा गर्छौँ त्यो सबै डाटाकै कामले चाहिँ भइरहेको छ र डाटाको एकदम धेरै इम्पोर्टेन्स रहेको छ यो अहिले कम्प्युटिङको दुनियाँमा। र यहाँ चाहिँ हेरौँ पालो डाटाबेस स्टोर द डाटाबेसले चाहिँ डाटालाई स्टोर गरेर राख्ने काम चाहिँ गर्छ। र त्यस्तै अर्को रहेछ कम्प्युटराइज डाटाबेस सेभ डाटा फ्रम बिङ लस्ट। यो जुन हामीले कम्प्युटरमा चाहिँ डाटा सेभ गरेर राखिरहेको हुन्छौँ यो डाटा चाहिँ
हराउँदैन। हाम्रो चाहिँ अब नर्मल हामीले कागजहरूमा राखेको डाटाहरू चाहिँ हराउन सक्छ, पुरानो हुनसक्छ, च्यात्तिन सक्छ, त्यस्तो हुनसक्छ। तर कम्प्युटरमा राखेको डाटाबेस यदि हामीले कम्प्युटरलाई चाहिँ सेभ गरेर राखिरहेछौँ भने त्यो डाटा चाहिँ हराउँदैन, यो चाहिँ सधैँ भइरहन्छ। र त्यस्तै अर्को रहेको छ कम्प्युटराइज डाटाबेस प्रोटेक्ट फ्रम अनअथोराइज एक्सेस एन्ड युज अफ डाटा। जसलाई चाहिँ चलाउन अथोरिटी छैन त्यो मान्छेबाट चाहिँ हामीले चाहिँ डाटा बचाउन सकिन्छ। कम्प्युटरमा चाहिँ पासवर्डहरू लगाएर अथवा अरू कुनै मेथडहरू प्रयोग गरेर हाम्रो चाहिँ डाटालाई चाहिँ सेभ गरेर राख्न सकिन्छ। जुन अनअथोराइज एक्सेस रहेको छ त्यसबाट हामीले चाहिँ सेभ गर्न सकिन्छ। र त्यस्तै अर्को रहेको छ डाटा क्यान बी स्टोर्ड इन अ स्मल एरिया अर स्पेस इन अ कम्प्युटराइज डाटाबेस। यो हामीले चाहिँ यो कम्प्युटरमा भएको डाटाबेस चाहिँ सानो एरियामा पनि हामीले चाहिँ स्टोर गर्न राखिन्छ। जस्तो अब हामीसँग भएको मोबाइलमा पनि कति जिबीसम्म चाहिँ डाटा सेभ गरेर राखिन्छ, जुन चाहिँ एकदमै धेरै सानो हुन्छ। र त्यत्रो सानो कुरामा कति धेरै कुराहरू हामीले चाहिँ सेभ गरेर राख्न सकिन्छ। र स्पेसको हिसाबले हेर्दा पनि कम्प्युटरको डाटा चाहिँ हामीले चाहिँ सानो ठाउँमा राखेर धेरै ठाउँहरू बचाउन सकिन्छ। नर्मल हामीले कागज अथवा अरू कुनैमा डाटा राख्यो भने धेरै ठाउँ ओगट्छ, त्यसले हामीले चाहिँ कम्प्युटरमा राखेको डाटाले चाहिँ एकदम धेरै थोरै ठाउँ चाहिँ लिन्छ। र त्यस्तै फिचर्स अफ डाटाबेस म्यानेजमेन्ट सिस्टम। अब यहाँ चाहिँ हामी डाटाबेस म्यानेजमेन्टको चाहिँ फिचर्सहरू के छन्, यसमा चाहिँ के कस्तो चिजले चाहिँ यो डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहिँ पपुलर छ त्यसको बारेमा चाहिँ कुरा गरौँ। र यहाँ चाहिँ फर्स्ट नम्बरमा छ इजी टु एक्सेस डाटा। तपाईँले चाहिँ यो डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ हामीले डाटा राख्यो भने त्यसलाई हामीले चलाउन चाहिँ सजिलो हुन्छ। र त्यस्तै इजी टु मोडिफाई डाटा। जुन डाटाबेस म्यानेजमेन्ट सिस्टमले गर्दा चाहिँ हाम्रो डाटा जुन रहेको हुन्छ त्यसलाई चाहिँ हामीले मोडिफाई पनि गर्न सक्छौँ। फर इक्जाम्पल अहिले मेरो फोन नम्बर एउटा छ भने अब मेरो फोन नम्बर चेन्ज भयो भने त्यसलाई चाहिँ हामीले मोडिफाई गरेर राख्न पनि सकिन्छ। र त्यस्तै अर्को रहेको छ डिलिटिङ एक्जिस्टिङ डाटा। जस्तो अब कुनै डाटा अलरेडी छ भने त्यो डाटाहरू हामीले डिलिट पनि गर्न सकिन्छ। र त्यस्तै अर्को रहेको छ अर्गनाइज द डाटा इन प्रपर सिक्वेन्स। यो डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ हामीले डाटालाई चाहिँ सिक्वेन्स मिलाएर राख्न सकिन्छ। जस्तो ए टु जेड बनाएर राख्न सकिन्छ, अथवा सानोदेखि ठुलो साइज मिलाएर राख्न सकिन्छ, अथवा डेटको हिसाबले पनि राख्न सकिन्छ। र त्यस्तै अर्को रहेको छ सर्टिङ एन्ड इन्डेक्सिङ अफ डाटा। त्यो डाटा चाहिँ हामीले मिलाएर राख्न सकिन्छ। र डाटाबेसको चाहिँ यो फिचर्सहरू भयो। र अरू हेरौँ। र त्यस्तै यहाँ रहेको छ इजी क्वेरिज इन डाटा। जस्तो डाटाबेस सिस्टममा चाहिँ हामीले क्वेरिजहरू चाहिँ दिनुपर्ने हुन्छ। जस्तो डिस्प्ले गर्नु छ भने डिस्प्लेको क्वेरी दिनुपर्ने हुन्छ। यदि डाटा सेभ गर्नु छ भने सेभ गर्नुको क्वेरी राख्नुपर्ने हुन्छ। यदि डाटा इन्सर्ट डाटा राख्नु छ भने डाटा राख्ने क्वेरी राख्नुपर्ने हुन्छ। यदि डाटा चाहिँ डिलिट गर्नु छ भने डिलिटको क्वेरी दिनुपर्ने हुन्छ। अथवा डाटा अपडेट गर्नु छ भने डाटा अपडेटको चाहिँ क्वेरी दिनुपर्ने हुन्छ। र त्यो गर्नलाई चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टमले चाहिँ सजिलो हुन्छ। र त्यस्तै रिट्राइभ द डाटा इजिली। जस्तो यदि हामीले चाहिँ डाटा लिनु पऱ्यो अथवा डिस्प्ले गर्नु पऱ्यो अथवा आफूले चाहियो भने डाटा सजिलै चाहिँ लिन सकिन्छ डाटाबेस म्यानेजमेन्ट सिस्टमको प्रयोग गरेर। र त्यस्तै अर्को रहेको छ प्रिन्ट द फर्मेटेड रिपोर्ट्स लेभल एट्सेट्रा। यदि चाहिँ हामीले डाटाले चाहिँ प्रिन्ट गर्न चाह्यो भने हामीले डाटाबेस म्यानेजमेन्ट सिस्टम प्रयोग गरेर हामीले डाटाले प्रिन्ट पनि गर्न सकिन्छ। र त्यस्तै अर्को रहेको छ लिङ्किङ बिट्विन टु मोर डाटाबेस। यदि हामीले चाहिँ दुई वा दुईभन्दा बढी डाटाबेसमा चाहिँ लिङ्क गर्नु पऱ्यो भने पनि डाटाबेस म्यानेजमेन्ट सिस्टमले चाहिँ त्यो फेसिलिटी पनि प्रोभाइड गर्छ। र त्यस्तै अर्को रहेछ इट क्यान बी युज एज अ एसक्युएल स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज। यो हामीले चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज एसक्युएलहरू प्रयोग गरेर चाहिँ डाटाबेस चलाउन सकिन्छ। यो एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज रहेको छ। र यसलाई डाटाबेसलाई चाहिँ हामी एसक्युएल ल्याङ्ग्वेजको रूपमा पनि प्रयोग गर्न सकिन्छ, जसले गर्दा चाहिँ डाटाबेस चाहिँ मोडिफाई अथवा इन्सर्ट अपडेट डिलिट यिनीहरू गर्न सकिन्छ। यो चाहिँ डाटाबेसको चाहिँ एसक्युएल रहेको छ स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज। र हामीले चाहिँ त्यही अनुसारको स्ट्रक्चर भएको क्वेरीहरू गरेर आफूले चाहिँ चाहेको चाहिँ डाटा चाहिँ अपडेट गर्न सकिन्छ। जस्तो अब डाटा राख्नु छ भने इन्सर्ट प्रयोग गरिन्छ, डाटा डिलिट गर्नु छ भने डिलिट कमान्ड प्रयोग गरिन्छ। जस्तो त्यस्तै डाटा मोडिफाई गर्नु छ भने अपडेट कमान्ड्सहरू प्रयोग गरिन्छ। यस्तो स्ट्रक्चर भएको चाहिँ हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज पनि प्रयोग गर्न सकिन्छ डाटाबेस म्यानेजमेन्ट सिस्टममा। यो चाहिँ यसको अर्को फिचर्स रहेको छ। र यस भिडियोमा चाहिँ यो भिडियो धेरै लामो हुने भएको कारणले गर्दाखेरि यस भिडियोमा चाहिँ म यति मात्रै कभर गरेको छु। र बाँकी एमएस एक्सेसको भिडियोको लागि चाहिँ मैले अर्को भिडियो बनाउँछु। यो भिडियो चाहिँ लामो हुने भएको भएर यसमा चाहिँ मैले बनाउन सकिनँ। र
त्यसपछि एमएस एक्सेसलाई चाहिँ कसरी चलाउने माइक्रोसफ्ट अफिसमा त्यसको बारेमा पनि म कुरा गर्नेछु। यदि तपाईँ कम्प्युटरमा चाहिँ माइक्रोसफ्ट अफिस इन्स्टल छैन भने फ्रीमै सफ्टवेयर पाउँछ, तपाईँले चाहिँ फ्रीमै इन्स्टल गर्न सक्नुहुन्छ र डाउनलोड गरेर इन्स्टल कसरी गर्ने भनेर मैले भिडियो पनि बनाएको छु। तपाईँले म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, तपाईँले त्यहाँ गएर त्यो भिडियो हेरेर फ्रीमै माइक्रोसफ्ट अफिस इन्स्टल पनि गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरमा, जुन चाहिँ एकदमै धेरै युजफुल सफ्टवेयर रहेको छ। र आई होप तपाईँलाई यो भिडियो राम्रो लागेको छ। यदि तपाईँको कुनै सुझाव सल्लाह अथवा क्वेसनहरू छन् भने कमेन्ट्समा चाहिँ लेख्न नबिर्सनु होला, म तपाईँको चाहिँ क्वेसनको एन्सर गर्ने कोसिस गर्नेछु। यदि तपाईँलाई यो भिडियोले अरू कसैलाई पनि हेल्प हुन्छ जस्तो लाग्छ भने सेयर गर्न नबिर्सनु होला, र यस टेक्निकल एजुकेसन युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईँहरूको लागि दैनिक रूपमा टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु। फेरि अर्को भिडियोमा नयाँ टपिकसहित भेटौँला। धन्यवाद।